हेलो एवरीवन, म प्रवीण यादव। तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल, हाम्रो नयाँ युट्युब च्यानल सिई वाला विथ प्रवीण। हामी यो भिडियोमा यो युट्युब च्यानल मार्फत तपाईहरुलाई फिजिक्स, केमिस्ट्री, म्याथ योहरुको पढाउने काम गर्नेछौँ हामी यसमा। अनि त्यसपछि आजको हामीहरूको यो सिरिज चलिरहेछ, बेसिक म्याथमेटिक्सबाट हामी सुरु गर्न गइरहेका छौँ। भ्याक्टर भन्ने च्याप्टर, जुन च्याप्टर 11 छ, च्याप्टर 11 छ हाम्रो प्रोडक्ट अफ भ्याक्टर। हामी आज यो च्याप्टर स्टार्ट गर्न गएका छौँ। सबभन्दा पहिला हामी यो सिरिज वाइज भिडियो लिएर आउनेछौँ, बेसिक म्याथमेटिक्सबाट, त्यसको एक्सर्साइज सहित र बेसिक कन्सेप्टदेखि हामी नै चर्चा गर्नेछौँ, चर्चा परिचर्चा गरिरहनेछौँ यस युट्युब च्यानलकै मार्फत। त आज के छ, हामीहरू आज हामी पढ्न गइरहेको छौँ क्लास टुवेल्भको बेसिक म्याथमेटिक्स, त्यसमा प्रोडक्ट अफ। क्लास टुवेल्भको साथसाथै हामी इलेभेन क्लासको पनि लिएर आउनेछौँ। हामी क्लास इलेभेन र टुवेल्भको लगभग लगभग पुरै सिरिज वाइज भिडियो लिएर नै आउनेछौँ यसमा। त आज हाम्रो यो फर्स्ट भिडियो भएको कारणले आज हामी इन्ट्रोडक्सन सहित गरेको। त ल, आजबाट हामी पढिरहेछौँ प्रोडक्ट अफ भ्याक्टर। सबभन्दा पहिला प्रोडक्ट अफ भ्याक्टर जान्नु, हाम्रो च्याप्टर 11 छ यो। प्रोडक्ट अफ भ्याक्टर जान्नुको निम्ति हामीले पहिला सुरुदेखि यसको कन्सेप्ट बुझ्नुपर्छ, अनि मात्र हामी अब के हुन्छ नि, कति विद्यार्थीहरूले हिसाब रटेरै जान्छ, त्यो मतलब काम लागे लायक भएन के। हिसाब रट्नु भनेको त फेरि नयाँ हिसाब आयो भने त गर्न सक्दैन। त त्यसको लागि के हामीले कन्सेप्ट क्लियर हुनुपर्छ। ल, हामी के गर्छौँ, सुरुदेखि कन्सेप्ट फ्रम जिरो टु हिरोबाट हुने गरी, मतलब केही नआउने विद्यार्थीले सम्पूर्ण च्याप्टर आउँछ भन्ने कुरा त्यसरी हुने गरी हामी डिस्कस गर्न गइरहेको छौँ। त सबभन्दा पहिला हामी डिस्कस गरौँ प्रोडक्ट अफ भ्याक्टरमा। ल, थोरै एकछिन हामी यो मेटौँ, एकैछिन यसलाई मेटौँ हामी। प्रोडक्ट अफ भ्याक्टर च्याप्टर 11 प्रोडक्ट अफ भ्याक्टर भनेर हाम्रो बुकमा इन्क्लुड गरेछ। अब के हुन्छ भने, हामीलाई प्रोडक्ट अफ भ्याक्टरको कन्सेप्ट आयो कहाँबाट, त्यहीबाट हामी कुरा बुझ्यौँ। सबभन्दा पहिला हाम्रो हुन्छ एउटा फिजिकल क्वान्टिटी। फिजिकल क्वान्टिटी भनेको यस्तो क्वान्टिटी जसलाई हामी मेजर गर्न सक्छौँ। फिजिकल क्वान्टिटी भनेको, फिजिकल क्वान्टिटी भनेको मेजरेबल क्वान्टिटी, यस्तो क्वान्टिटी जसलाई हामी नाप्न सक्छौँ, जस्तै कि लेन्थ, मास, टेम्परेचर, योहरूलाई हामी नाप्न सक्छौँ। त यस्तोलाई के भन्छौँ हामीले, फिजिकल क्वान्टिटी। त्यस्तै फिजिकल क्वान्टिटी कुन कुन नहुन सक्छ, जस्तै कि लभ, हेट, योहरू त भएन फिजिकल क्वान्टिटी हो। त फिजिकल क्वान्टिटीको पनि जुन मेजर गर्न सक्छु त्यसको दुईवटा टाइप्स हुन्छ, एउटा स्केलर क्वान्टिटी र अर्को एउटा भ्याक्टर क्वान्टिटी। स्केलर क्वान्टिटी भनेको यस्तो क्वान्टिटी जसमा म्याग्निच्युड मात्रै हुन्छ, त म्याग्निच्युड हुने क्वान्टिटीलाई हामी के भन्छौँ रे, स्केलर क्वान्टिटी। अनि भ्याक्टर क्वान्टिटी भनेको यस्तो क्वान्टिटी जसमा हाम्रो म्याग्निच्युडको साथसाथै डाइरेक्सन पनि इन्क्लुड हुन्छ, त्यसलाई हामी भ्याक्टर क्वान्टिटी भन्छौँ। त यस जस्तै इक्जाम्पलमा हामी लिन सक्छौँ मास, टाइम र डेन्सिटी, इटिसी। यो हाम्रो भइसक्यो स्केलर क्वान्टिटी। स्केलर भनेको त्यसमा म्याग्निच्युड मात्रै छ, न त डाइरेक्सन छ यसमा, त्यसैको कारणले के भयो, स्केलर क्वान्टिटी भयो। अनि भ्याक्टर क्वान्टिटी भनेको जसमा डाइरेक्सन हुन्छ, जस्तै कि फोर्स मोमेन्टम, योहरू के भयो हाम्रो भ्याक्टर क्वान्टिटी। त भ्याक्टर क्वान्टिटी यहाँबाट आएको छ कि, फिजिकल क्वान्टिटीलाई दुई क्याटेगोरीमा गर्न सक्छौँ। दुई क्याटेगोरी भनेको स्केलर क्वान्टिटी र भ्याक्टर क्वान्टिटी। त स्केलर क्वान्टिटीमा हाम्रो योहरू इक्जाम्पल आइसक्छ, अनि त्यसपछि भ्याक्टर क्वान्टिटीमा फोर्स, जसको हाम्रो म्याग्निच्युड र डाइरेक्सन दुइटै होस्, त्यो त्यसलाई हामी के भन्छौँ, भ्याक्टर क्वान्टिटी हो। त यहाँबाट कन्सेप्ट अब हाम्रो आएको छ। ल, एकछिन, अब भ्याक्टरको प्रोडक्ट भनेको चाहिँ, प्रोडक्ट अफ भ्याक्टर दुईवटा हुन्छ। मान्ने हामीलाई यहाँ प्रोडक्ट पढ्नु छ, प्रोडक्ट अफ भ्याक्टर्स। प्रोडक्ट अफ भ्याक्टरको दुईवटा हुन्छ, एउटा स्केलर प्रोडक्ट, र एउटा भ्याक्टर प्रोडक्ट। स्केलर प्रोडक्टलाई हामी डट प्रोडक्ट पनि भन्छौँ,
भेक्टर प्रोडक्ट ले हमें क्रॉस प्रोडक्ट ले भन्ने गर्छ। अब यसलाई डट प्रोडक्ट किन भन्छ किनभने हेर त जस्तै हामीलाई ए डट बी को फर्मुला निकाल्नु छ स्केलर प्रोडक्ट को ए को म्याग्निच्युड इन्टु बी को म्याग्निच्युड इन्टु कॉस थीटा। तो यो भनेको स्केलर प्रोडक्ट भनेको हामीलाई स्केलर भ्यालु दिन्छ त्यसैले यसलाई स्केलर प्रोडक्ट भन्छ। अनि डट प्रोडक्ट किन भन्छ किनभने यसको डिनोटर बीचमा हामी स्केलर प्रोडक्ट निकाल्यो भने त्यसको बीचमा के भन्छ डटले डिनोट गर्ने गर्छ त्यसको कारणले हामी के भन्छौँ यसलाई डट प्रोडक्ट र स्केलर प्रोडक्ट पनि भन्ने गर्छ। त्यसपछि भेक्टर प्रोडक्ट भनेको जस्तै यहाँ ए क्रस बीले रिप्रेजेन्ट गर्ने गर्छ भेक्टरलाई त ए को म्याग्निच्युड बी को म्याग्निच्युड इन्टु साइन थीटा डट एन क्याप। एन क्याप भनेको युनिट भेक्टर जसले के गर्छ हामीलाई डाइरेक्सन दिने गर्छ इट गिव्स डाइरेक्सन अफ द भेक्टर। अब यसलाई क्रस प्रोडक्ट फेरि किन भन्छ किनभने यस यहाँ त डट थियो बिचमा त्यसैले यसलाई डट प्रोडक्ट र यहाँ क्रस छ भने यसलाई के भन्छ अरे क्रस प्रोडक्ट। त हामीलाई मेनली प्रोडक्ट अफ भेक्टरमा रहेर कुरा गर्नु छ यो क्लासमा हामीलाई। त्यस्तै हामीले यो स्केलर प्रोडक्ट त पढेको छौँ एघार क्लासमा मेनली हामीलाई टुवेल्भ क्लासमा यहाँदेखि भेक्टर प्रोडक्टदेखि पढ्नुपर्ने छ क्लास टुवेल्भमा भेक्टर प्रोडक्ट। त ल भेक्टर प्रोडक्टको हामी के चर्चा गरौँ त्यसभन्दा पनि पहिला हामीले केही भेक्टरको बारेमा कुरा गरौँ जस्तै युनिट भेक्टर। सबभन्दा पहिला पोजिसन भेक्टर सरी पोजिसन भेक्टरको बारेमा हेरौँ त हामी एकछिन। पोजिसन भेक्टर भनेको यस्तो भेक्टर जसको स्टार्टिङ पोइन्ट के होस् जिरो जिरो होस् यानि कि ओरिजिन होस्। जस्तै हामी मानौँ कि कुनै एउटा भेक्टर छ यहाँ एदेखि बीसम्म यो पोइन्ट ए छ र यो बी छ त यो के छ भेक्टर भनेको डाइरेक्टेड लाइन सेगमेन्टले जनाइन्छ। डाइरेक्टेड भनेको डाइरेक्सन दिएर जस्तै यो एदेखि बीसम्म कुनै डाइरेक्सनमा गइरहेछ त यो भयो यसलाई हामी ए बीले रिप्रेजेन्ट गर्छौँ एरो हेडले भेक्टर रिप्रेजेन्ट गर्ने गर्छ। अब पोजिसन भेक्टर भनेको कस्तो भेक्टर भयो जसको स्टार्टिङ पोजिसन ओरिजिन होस्। त भेक्टरको दुईवटा हुन्छ एउटा हुन्छ स्टार्टिङ पोजिसन यो भयो टर्मिनल पोजिसन या इन्डिङ पोजिसन पनि हामी यसलाई भन्न सक्छौँ टर्मिनल या इन्डिङ पोजिसन टर्मिनल या इन्डिङ पोजिसन हो। त हामीले पोजिसन भेक्टर कसलाई भन्ने गर्छौँ जस्तै कि मानौ यहाँदेखि कुनै भेक्टर गएछ जस्तै यहाँ ए भेक्टर छ र यहाँ ओ छ त यसको स्टार्टिङ पोजिसन के छ जिरो जिरो छ त यसलाई हामी के भन्छौँ पोजिसन भेक्टर यानि कि ओ ए के भयो हाम्रो पोजिसन भेक्टर भयो। त यो छ हाम्रो पोजिसन भेक्टरको कन्सेप्ट। इक्जाम्पलमा हामी यसलाई लेख्न सक्छौँ जस्तै ओए बराबर एक्सवाई ओपी बराबर एक्स कमा वाई कमा जेड यो भयो टु डाइमेन्सनल स्पेस प्लेनको लागि र यो के भयो हाम्रो थ्री डाइमेन्सनलको लागि। त यो भयो हाम्रो पोजिसन भेक्टर। पोजिसन भेक्टर भनेको यस्तो भेक्टर जसको स्टार्टिङ पोजिसन के हुन्छ ओरिजिन हुन्छ त्यसलाई हामी के भन्ने गर्छौँ पोजिसन भेक्टर। ल त्यो भयो हाम्रो पोजिसन भेक्टर। पोजिसन भेक्टर भनेको यस्तो भेक्टर जसको स्टार्टिङ पोजिसन के हुन्छ ओरिजिन हुन्छ त्यसलाई हामी के भन्ने गर्छौँ पोजिसन भेक्टर। ल त्यसपछि हामीले पढ्नुपर्ने छ मोडुलस अफ भेक्टर। मोडुलस अफ भेक्टर भनेको भेक्टरको म्याग्निच्युड निकाल्ने भनेको मोडुलस अफ भेक्टर जस्तै कि मोडुलस अफ भेक्टर भनेको हामीले त्यो भेक्टरको के गर्ने म्याग्निच्युड निकाल्ने त्यसको के छ म्याग्निच्युड कति छ त्यो हामी के गर्छौँ भेक्टरको त्यसलाई नै हामी के भन्छौँ भेक्टरको मोडुलस। जस्तै कि हामीले कुनै भेक्टर ओपी दिएछ है ओपी भनेको एक्स कमा वाई दिएछ अब यसको मोडुलस निकाल्नु पर्ने हो भने यसको डिनोट के हुन्छ ओपीको म्याग्निच्युडले र यसको मोडुलस निकाल्नु पर्दा यसको एक्सको एक्स स्क्वायर र हामी वाईको स्क्वायर गर्ने गर्छौँ यो हामीले के दिन्छ मोडुलस अफ भेक्टर दिन्छ। त्यस्तै यो भयो टु डाइमेन्सनल जसको प्लेनमा प्लेनको लागि भयो अनि अब हामीले थ्री डाइमेन्सनलको लागि निकाल्छौँ भने जस्तै मानौको ओपीको लागि
हाम्रो छ x, y, z. अब यसको हामीले मोडुलस निकाल्नु पर्दा यसको डिनोट यसरी हामी गर्ने गर्छौ र यसको x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर त यो भनेको हाम्रो के भयो मोडुलस अफ भेक्टर त हामी सबभन्दा पहिला बुझ्यौ पोजिसन भेक्टर जस पोजिसन भेक्टर भनेको यस्तो भेक्टर जसको स्टार्टिङ पोजिसन के हुन्छ ओरिजिन हुन्छ अनि त्यसपछि बुझ्यौ हामी मोडुलस अफ भेक्टर भनेको यस्तो भेक्टर सरी मोडुलस अफ भेक्टर भनेको म्याग्निच्युड अफ भेक्टर अनि म्याग्निच्युड अफ भेक्टर भनेको त्यसको के गर्ने x को स्क्वायर प्लस y को स्क्वायर जस्तै कि हामीलाई op भेक्टर बराबर दिएको हुन्छ 3, 4 अब यसको मोडुलस निकाल्नु पर्दा रुट अंडर 3 को स्क्वायर प्लस 4 को स्क्वायर त्यो यो भए जान्छ 3 3 9 4 16 16 9 25 5 यानी कि इसको क्या भाई रे मॉडुलस का जी भाई हो 5 भाई हो जस्ते 5 यूनिट भाई हो जस्ते हाँ मिले इसमें ओपी को यदि दियो भाने ओपी को 3 4 1 अन्य इसको हाँ मिले मॉडुलस निकालने पड़ता है रूट अंडर 3 को स्क्वायर प्लस 4 को स्क्वायर प्लस 1 को स्क्वायर यो भाई जान चं 9 16 1 रूट अंडर मोडुलस अफ भेक्टर इन 3 डाइमेंशनल स्पेस हामी यसरी निकाल्ने त्यस्तै 2 डाइमेंशनल को लागि हामी के गर्ने x स्क्वायर प्लस y स्क्वायर रुट अंडर त्यस्तै रुट अंडर x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर त हामी यो बुझ्यो मोडुलस अफ भेक्टर कसरी निकाल्ने भनेर अब युनिट भेक्टर को बारेमा एकैछिन हामी बुझौ अब त्यसपछि हामी के गर्छौ युनिट भेक्टर को बारेमा हेर्छौ युनिट भेक्टर भनेको यस्तो भेक्टर जसको म्याग्निच्युड कति हुन्छ 1 हुन्छ युनिटी हुन्छ दोज भेक्टर्स हुज म्याग्निच्युड इज इक्वल्स टु युनिटी अर 1 त यस्तो भेक्टरलाई हामी के भन्छौ युनिट भेक्टर जस्तै हुज म्याग्निच्युड इज युनिटी अर 1 त यस्तो भेक्टरलाई हामी के भन्छौ रे युनिट भेक्टर भन्छौ यानी कि युनिट भेक्टर भनेको यस्तो भेक्टर जसको म्याग्निच्युड कति हुनु पर्यो 1 हुनु पर्यो अब युनिट भेक्टर हामी निकाल्ने कसरी यसको डिनोट हुन्छ जस्तै हामीले कुनै भेक्टर ए छ कुनै भेक्टर ए दियो अब यसको युनिट भेक्टर निकाल्नु पर्दा यसलाई हामी क्यापले डिनोट गर्छौ ए क्याप यसको मतलब के भयो ए को युनिट भेक्टर अब यसलाई निकाल्ने कसरी जुन भेक्टरलाई हामी निकाल्नु छ त्यसलाई माथि लेख्ने यसको म्याग्निच्युड लेख त्यो भेक्टर लेख्ने सरी त्यो भेक्टर लेख्ने त ए को निकाल्नु छ त हामीले ए भेक्टर लेख्ने र तलमा हामी त्यसको म्याग्निच्युडले डिवाइड गर्दिने भेक्टरको म्याग्निच्युडले यानी कि युनिट भेक्टर भनेको जुन भेक्टर गिभन भेक्टर छ त्यो र त्यसको म्याग्निच्युड गिभन भेक्टर बाइ म्याग्निच्युड गर्यौ हामी भने त्यसको के निस्किन्छ युनिट भेक्टर निस्किन्छ जस्तै फर एग्जांपल को लागि मानौ कि ए भेक्टर बराबर हामीलाई 3, 4 दियो अब भन्छ यसको युनिट भेक्टर निकाल्नलाई त युनिट भेक्टर निकाल्नलाई हामी के गर्छौ के डिनोट गर्छौ हामी एन क्यापले त्यस्तै यो भनेको युनिट भेक्टर अफ ए युनिट भेक्टर एलोंग ए त यसको निकाल्नु पर्दा यो भेक्टर बाइ त भेक्टर कति छ हाम्रो 3, 4 बाइ यसको म्याग्निच्युड भनेको रुट अंडर 3 को स्क्वायर प्लस 4 को स्क्वायर अनि यो भइसक्छ हामी यसलाई हामी यस्तो पनि लेख्न सक्छौ 3i + 4j त 3i + 4j रुट अंडर यहाँ 5 भइहाल्छ त यो हामीलाई हाम्रो के भयो रे युनिट भेक्टर अफ ए त हामी युनिट भेक्टर पनि निकाल्न जानियो अब त्यसपछि हामीलाई मेनु मेनली यहाँ क्लास 12 मा प्रोडक्ट अफ भेक्टर मा रहेर कुरा गर्नु पर्ने छ त प्रोडक्ट अफ भेक्टर हामी बुझ्यौ नि अगाडि एउटा हुन्छ स्केलर प्रोडक्ट र एउटा हुन्छ डट प्रोडक्ट अब स्केलर प्रोडक्ट र डट प्रोडक्ट हामी निकाल्ने कसरी त्यो बारेमा हामी हेरौ यहाँ लेखौ त हामी स्केलर प्रोडक्ट जसलाई हामी डट प्रोडक्ट पनि भन्ने गर्छौ त्यस्तै एउटा हुन्छ क्रस प्रोडक्ट भेक्टर प्रोडक्ट भेक्टर प्रोडक्ट जसलाई हामी क्रस प्रोडक्ट पनि भन्ने गर्छौ स्केलर प्रोडक्ट र डट प्रोडक्ट हामी कम्पेयर गरेर हेरौ मैले हामीलाई पढ्नु पर्दा यहाँ 12 क्लासमा हामीले क्रस प्रोडक्ट पढ्नु पर्छ र हामी त 11 क्लासमा पढिसक्या छौ स्केलर प्रोडक्ट त्यही पनि हामी अलि कम्पेयर गरेर हेर्नु पर्दा अलि राम्रो हुन्छ त सबभन्दा पहिला हेर त जस्तै कुनै एउटा भेक्टर छ मानौ यो भेक्टर ए छ यो भेक्टर बी छ अब यसको
ए डट बी निकाल्नु पर्दा हामीले के फर्मुला हुन्छ यसको ए को म्याग्निच्युड बी को म्याग्निच्युड इन्टु कस थीटा त्यस्तै हामीले यहाँ हेरौ भेक्टर प्रोडक्टमा मानौ कि यो यिनीहरू बीचको एंगल थीटा छ यो भेक्टर ए छ यो भेक्टर बी छ अब हामीले यो के हुन्छ ए क्रस बी जुन हुन्छ नि यो प्लेन को परपेन्डिकुलर हुन्छ यानि कि हामी मानौ कि यो ए क्रस बी छ है ए क्रस बी छ अब ए क्रस बी के हुन्छ नि यो ए को पनि परपेन्डिकुलर छ र यो बी को पनि परपेन्डिकुलर हुन्छ त्यो हाम्रो एक्सरसाइजमा पनि छ यस्तो हिसाब त्यो हामी हेर्ने छौँ त्यहाँ अलि राम्ररी हेरौँला र यहाँ मात्र हेर त अब के हुन्छ ए क्रस बी निकाल्नु पर्दा हामीले ए को म्याग्निच्युड बी को म्याग्निच्युड इन्टु साइन थीटा इन्टु एन क्यापले के दिन्छ युनिट भ्याक्टर जनाउँछ यसले के दिने गर्छ हाम्रो डाइरेक्सन दिने गर्छ भ्याक्टरको अब हामी त्यस्तै हेरौँ त यसमै यदि हामी बी डट ए निकाल्यो भने यसको ए को म्याग्निच्युड बी को म्याग्निच्युड इन्टु कस थीटा यो त सेमै रहने हो तर यसमा डाइरेक्सन भएको कारणले हामी ए क्रस बी यदि निकाल्यो भने यहाँ माइनस आइहाल्छ ए को म्याग्निच्युड बी को म्याग्निच्युड इन्टु साइन थीटा डट एन क्याप यानि कि हामी बी डट ए निकाल्यो भने रिजल्ट त्यसको सेमै हुन्छ माथिको जस्तै तर हामी यसमा बी सरी यहाँ बी हुन्छ है यहाँ बी क्रस ए एउटा बी क्रस ए निकाल्यो हामी भने के हुन्छ यसको इक्वल त म्याग्निच्युड त इक्वल त इक्वलै हुने हो तर साइन के भइहाल्छ अपोजिट भइहाल्छ यो हामी बुझ्यौँ स्केलर प्रोडक्ट यो डट प्रोडक्ट त्यस्तै त्यसपछि हामीले जस्तै पोइन्ट दिएको हुन्छ अब जस्तै मानौँ कि कुनै ए भेक्टर बराबर एक्स वान वाई वान दिएको हुन्छ र बी भेक्टर बराबर हामीले एक्स टू वाई टू दिएको हुन्छ अब यसको के गर्ने हामी कसरी निकाल्ने यो डट प्रोडक्ट त डट प्रोडक्ट बराबर हुन्छ एक्स वान एक्स टू एक्स वान एक्स टू प्लस वाई वान वाई टू यो यसरी हामी के गर्ने डट प्रोडक्ट निकाल्ने त्यस्तै यदि तिनवटा पोइन्ट दियो भने जस्तै मानौँ कि यसमै ए बराबर दिइहाल्यो हामीलाई एक्स वान वाई वान जेड वान अनि बी बराबर दिइहाल्यो एक्स टू वाई टू जेड टू त ए डट बी बराबर के हुन्छ ए डट बी कसरी निकाल्ने हामी त एक्स वान एक्स टू त एक्स वान एक्स टू प्लस वाई वान वाई टू प्लस जेड वान जेड टू यो यसरी हामी के गर्न सक्छौँ क्रस प्रोडक्ट सरी डट प्रोडक्ट निकाल्न सक्छौँ दुईवटा भ्याक्टर गिभेन भ्याक्टरको जब हामीलाई दुईवटा कोअर्डिनेट दिएको हुन्छ भने यस्तो हामी गर्ने त्यस्तै हामीलाई तिनवटा कोअर्डिनेट दिएको छ भने हामी एक्स वान एक्स टू प्लस वाई वान वाई टू प्लस जेड वान जेड टू यानि कि हामीले तिनटै एक्स कम्पोनेन्ट र एक्स कम्पोनेन्टको प्रोडक्ट प्लस वाई कम्पोनेन्ट र वाई कम्पोनेन्टको प्रोडक्ट प्लस जेड कम्पोनेन्ट र जेड कम्पोनेन्टको प्रोडक्ट गरेपछि हामीले के पाउने हो ए क्र ए डट बी हामी पाउने हो त्यस्तै हामीले यहाँ यसमा अब निकाल्नु पर्यो भने भेक्टर प्रोडक्टमा अब कसरी निकाल्ने त योमा हामीले डिटर्मिनेन्ट निकाल्नु पर्छ जस्तै कि अब यसलाई एकैछिन मेटो एकैछिन यसलाई मेटो हेर त अब भ्याक्टर प्रोडक्ट अफ भ्याक्टर प्रोडक्ट अफ टु भ्याक्टर इन्डिटर्मिनेन्ट फर्म इन्डिटर्मिनेन्ट फर्म अब दुईवटा भ्याक्टरको हामी भ्याक्टर प्रोडक्ट कसरी निकाल्ने स्केलर प्रोडक्ट त हामी हेऱ्यो यदि दुईवटा पोइन्ट छ भने एक्स वान एक्स टू प्लस वाई वान वाई टू त्यस्तै तिनवटा पोइन्ट छ भने एक्स वान एक्स टू प्लस वाई वान वाई टू प्लस जेड वान जेड जेड टू अब यदि हामीलाई भेक्टर प्रोडक्ट निकाल्नु छ भने मानौ लेट कुनै एउटा भेक्टर मानौ ए बराबर एक्स वान वाई वान जेड वान छ त्यस्तै एन्ड बी बराबर एक्स टू वाई टू जेड टू आर स्पेस भेक्टर आर स्पेस भेक्टर सपोज गर कि हाम्रो ए र बी पोइन्ट के छ स्पेस भेक्टर भनेको थ्री डाइमेन्सनल भेक्टर थ्री डाइमेन्सनल भेक्टर
त थ्री डाइमेन्सन भनेको जसको एक्स वाई र जेड तिर तीनटे तिर के हुन्छ त्यसको म्याग्निच्युड हुने गर्छ। जस्तै एक्स डाइरेक्सनमा एक्स वन म्याग्निच्युड, वाई डाइरेक्सनमा वाई वन, जेड डाइरेक्सनमा जेड जेड वन। जस्तै हामीहरू यो ए को भयो, यो बी को भयो। अब ए क्रस बी हामी निकाल्ने कसरी त त्यसको डिटर्मिनेन्ट हामी ओपन गरिदिने। जस्तै ए क्रस बी को मा ए क्रस बी निकाल्नु पर्दा सबभन्दा पहिला हामी यसको डिटर्मिनेन्ट फर्म दिने के गर्ने, सबभन्दा पहिला दुईवटा एरो हाल्ने। एरो किन, डिटर्मिनेन्ट फर्मबाट हामी निकाल्नु पर्छ। त्यसपछि हामीले यसलाई आई, यहाँ आई लेख्ने, यहाँ जे लेख्ने र यहाँ के लेख्ने। आई जे के हो भने युनिट भेक्टर एलङ एक्स एक्सिस, युनिट भेक्टर एलङ वाई एक्सिस, त्यस्तै युनिट भेक्टर एलङ जेड एक्सिस। त हामी आइजेको आइजेकेको बारेमा बुझ्यौँ। त्यसपछि हामी भेक्टर ए लेख्ने हो। यहाँ सुरुमा के छ, ए सुरुमा हामी के लेख्ने, ए लेख्ने। त ए भनेको कति छ, एक्स वान, त्यस्तै यहाँ एक्स वान, यहाँ एक्स टू, यहाँ सरी यहाँ एक्स टू होइन वाई वान र यहाँ जेड वान, त्यो ए भयो। त्यसपछि बी छ हाम्रो, त बीको के गर्छु, एक्स टू वाई टू र जेड टू। अब यसको डिटर्मिनेन्ट ओपन गरिदिँदा हामीलाई के पाउँछ भने ए क्रस बी पाउँछ। यसको डिटर्मिनेन्ट ओपन कसरी गर्ने त हेर एकैछिन। यहाँ हामी आई लिने है, आई लेख्यौँ। त आई लियो भने हामी एघार क्लासमा पढेको होला हौ कि यो र यो जान्छ, त बाँकी रह्यो हामी यो यो त भइहाल्छ वाई वान जेड टू माइनस वाई टू जेड वान माइनस। अब हामी जे लिने हो त जे लियो भने यो जान्छ र यो जान्छ, त बाँकी बच्छ हाम्रो एक्स वान जेड टू माइनस एक्स टू जेड वान प्लस हामी के लिने अब केबाट, यो जान्छ र यो जान्छ, त बाँकी रह्यो हाम्रो के लियो भने यो र यो गयो भने हाम्रो बचिसक्यो एक्स वान वाई टू माइनस एक्स टू वाई वान। त यसरी हामी के गर्ने गर्छौँ, क्रस प्रोडक्ट हामी निकाल्ने गर्छौँ दुईवटा भेक्टरको। एकचोटि अझै हेर, हामीले क्रस प्रोडक्ट निकाल्नु पर्दा के गर्नु, के गर्ने कि सबभन्दा पहिला आई जे के लेख्ने, आई भनेको युनिट भेक्टर एलङ एक्स एक्सिस, जे भनेको युनिट भेक्टर एलङ वाई एक्सिस, त्यस्तै के भनेको युनिट भेक्टर एलङ जेड एक्सिस। अब त्यसपछि हामीले ए को कम्पोनेन्टहरू हालिदिने, त्यस्तै बी को कम्पोनेन्टहरू हालिदिने अनि त्यसलाई के गरिदिने, डिटर्मिनेन्ट ओपन गरिदिँदा हामी के पाउँछौँ, क्रस भेक्टर अफ बिट्विन ए एन्ड बी भेक्टरको हामी के गर्छौँ, क्रस प्रोडक्ट भेट्ने गर्छौँ। त यति हामी क्रस प्रोडक्ट निकाल्ने तरिका सिक्यौँ। अब एउटा अझै छ, ज्योमेट्रिकल इन्टरप्रिटेसन अफ, ज्योमेट्रिकल इन्टरप्रिटेसन अफ क्रस भ्याक्टर। क्रस भ्याक्टरले यो भनेको के हो भने, क्रस भ्याक्टरले ज्योमेट्रिकली हामीले के मिनिङ दिने गर्छ भन्ने कुरा बुझ्छौँ। जस्तै सपोज गरौँ कि हामी एउटा प्यारलेलोग्राम लिन्छौँ, यहाँ ओ ए बी सी मानौ हाम्रो यो प्यारलेलोग्राम हो। अब यसको डायगोनली हामी जोइन गरिदिउँ है। सपोज गरौँ कि हाम्रो ओ ए बराबर ए छ, यताको भेक्टर ओसी बराबर बी छ, यहाँ एउटा परपेन्डिकुलर हामी तान्न सक्छौँ, परपेन्डिकुलर मानौ एम तान्दिउँ यसलाई, र यहाँको एङ्गल यिनीहरू बिचको एङ्गल कति छ, थीटा छ। त अब हामीले एरिया अफ प्यारलेलोग्राम निकाल्नु पर्दा एरिया अफ पार्म भनेको प्यारलेलोग्राम, सर्ट फर्म हो प्यारलेलोग्राम भनेको पार्म हो। त अब एरिया अफ प्यारलेलोग्राम निकाल्नु पर्दा हामीले के गर्छौँ, बेस इन्टु हाइट, बेस इन्टु परपेन्डिकुलर हाइट। त बेस भनेको ओए, ओए इन्टु एमसी अथवा सिएम। त ओए भनेको हाम्रो, ओए भनेको ए भेक्टर, त्यस्तै एमसी भनेको अब हेर, हामीले भेक्टरमा पढेको होला कि तलतिरको बेसपट्टिको कम्पोनेन्ट के हुन्छ, हाम्रो कस थीटा हुन्छ। यतातिरको हामी कम्पोनेन्ट निकाल्यो भने ए कस थीटा, सरी बी कस थीटा, यहाँ यो ओसी भनेको बी छ भने बी कस थीटा। तर परपेन्डिकुलरवाला कम्पोनेन्ट निकाल्यो हाम्रो यो भनेको साइन थीटा भइहाल्छ, यो कम्पोनेन्ट भनेको बी साइन थीटा। त यहाँ हामी एमसीको साटो के हाल्न सक्छौँ, बी साइन थीटा, यहाँ ए नहालो,
भेक्टर को चिन्ह हलो तो हमें किए पा छो ए बी साइन थीटा। अब ए बी साइन थीटा बने के हो ए बी साइन थीटा बने को हेर तो हमें क्रस प्रोडक्ट में के पढ़ा थो ए क्रस बी को मैग्नीट्यूड बने को ए बी साइन थीटा हो ए बी साइन थीटा ले के दियो एरिया पैरेललोग्राम एरिया पार यानी कि क्रस प्रोडक्ट को मैग्नीट्यूड लेके दिने गर्छ हामीलाई एरिया अफ पैरेललोग्राम दिने गर्छ भने यसको ज्योमेट्रिकल इंटरप्रिटेशन हो। त्यस्तै हामीले यहाँ ट्रायंगल को एरिया निकाल्नु पर्दा के हुन्छ पैरेललोग्राम को एरिया को हाफ हुन्छ। त्यस्तै हामी एरिया अफ ट्रायंगल को निकाल्नु पर्दा के हुन्छ हाफ अफ पैरेललोग्राम को एरिया हाफ अफ पार्म को एरिया तब हाफ अनि फार्म को एरिया हमीसंग कति छ एबी साइन थीटा एबी साइन थीटा यसलाई हम यस्तो पनि लेख्न सक्छौ एबी इन्टू ए क्रस बी को मैग्नीट्यूड यति लेख्न सक्छौ। एकचोटि अझै बुझौ हामी हामीलाई के थाहा छ भने एरिया अफ पैरेललोग्राम के हुन्छ बेस इन्टू हाइट तो बेस इन्टू हाइट हामी लेख्यौ बेस इन्टू हाइट। त्यसपछि ओए भनेको ओए भनेको ए छ हाम्रो मान्नेको त हामी ए मानौ। त्यस्तै बी भनेको यहाँतिरको परपेन्डिकुलर वाला कम्पोनेन्ट के हुन्छ हाम्रो बी साइन थीटा तो यहाँ हम एमसी को साटो बी साइन थीटा लेख्यौ। त्यस्तै यो के भइहाल्यो हाम्रो एबी साइन थीटा लेखे के दिने गर्छ ए क्रस बी को मैग्नीट्यूड दिने गर्छ। तो त्यही हो ए क्रस बी को मैग्नीट्यूडले हामीलाई के दियो एरिया अफ पैरेललोग्राम दियो। अनि त्यसपछि एउटा अझै कुरा थाहा छ हामीलाई कि पैरेललो ट्रायंगल को एरिया पैरेललोग्राम को हाफ हुन्छ। तो हामीलाई ट्रायंगल को एरिया निकाल्नु पर्दा हामी के गर्छौ पहिला पैरेललोग्राम को एरिया निकाल्छौ अनि त्यसलाई के गर्ने गर्छौ हाफ गर्छौ। तो के हुन्छ हामी ट्रायंगल पैरेललोग्राम को एरिया तो यसरी निकाल्ने भयो हामी अनि त्यसपछि एरिया अफ पैरेललोग्राम को एरिया कसरी निकाल्ने हाफ अफ एरिया अफ पैरेललोग्राम एरिया सरी एरिया अफ ट्रायंगल कसरी निकाल्ने हाफ अफ एरिया अफ पैरेललोग्राम त हाफ गर्दिने अनि एरिया पैरेललोग्राम कति छ एबी साइन थीटा भनेको ए क्रस बी को मैग्नीट्यूड हो। त हाम्रो ज्योमेट्रिकल इंटरप्रिटेशन के छ भने ज्योमेट्रिकल इंटरप्रिटेशन के छ भने ए क्रस बी ले के दिन्छ हामीलाई एरिया पैरेललोग्राम दिने गर्छ। तो हम यही थी आज को ये कंसेप्ट को कुरा भेक्टर में येक थी। अब नेक्स्ट भिडियो हमी के इस चैप्टर को रिलेटेड एक्सरसाइज लाने नहीं तैयार जानकारी कराइद कि हमें जो एक्सरसाइज का कुरा लो हम बेसिक मैथमेटिक्स जो हम लाने गजला ये नहीं हमी नेक्स्ट भिडियो में आने नहीं तबसम को लगी हस्त धन्यवाद।